नमस्कार, प्राइम शोमा हार्दिक स्वागत छ। म दृष्टिबाणी धिताल। बेरोजगारी बढ्दो छ। राजनीतिक उतार चढावको कुरा गर्ने हो भने चरम बिन्दुमा पुगेको छ। यति बेला नेताहरू राजनीतिक कर्म भन्दा अरू केही पनि कुराहरू देखिरहेका छैनन्। राजनीतिमा युद्धमा सबै कुरा जायज हुन्छ भन्ने उनीहरूको एक किसिमको मानसिकता तीव्र गतिमा अगाडि बढिरहेको छ। बेरोजगारीको कसले यो समाधान खोज्ने? बेरोजगारी बढ्दै गए पछाडि युवाहरू के गर्ने? बेरोजगारीबाट उत्पन्न भएको समस्यालाई कसले सम्बोधन गर्ने? बेरोजगार युवाहरूले, सरकारले या अरू कसैले? अब प्रश्न यति मात्रै छैन, बेरोजगारी बढ्दै गइसके पछाडि त्यसले देशलाई पार्ने प्रभाव र स्वयं व्यक्तिको जीवनमा पार्ने प्रभावको विषय छन् यति डरलाग्दो प्रश्न बनिसकेको छ कि यसलाई हामीले कसरी समाधान गर्ने भन्ने पक्षमा विभिन्न संगठनहरूले काम गरे जस्तो गरिरहेका छन्। सरकारले पनि हामी काम गरिरहेका छौं, स्वरोजगारीका निमित्त विभिन्न किसिमको अवधारणाहरू ल्याएका छौं, काम एवं रीतले भइरहेको छ भनिरहेको छ। तर धेरै सयौं लाखौं युवाहरू विदेशिन बाध्य छन्। यो बीचमा यो सबै पृष्ठभूमिको एउटा स्वरूप तपाईले आकलन गर्नुभएको छ, हामीले पनि आकलन गरेका छौं। समस्या धेरै छन्, समाधानका पक्षहरू निकै कम छन्। बहसमा मात्रै केन्द्रित भएको छ। समाधानको पक्षहरू कसरी खोजी गर्ने भनेर विभिन्न किसिमका युवाहरू लागेको पनि पाउन सकिन्छ र आज हामी यसै सन्दर्भमा केन्द्रित भएका छौं। दिपेन्द्र ढुङ्गाना हुनुहुन्छ, दक्ष शैक्षिक विकास तथा युवा रोजगार कार्यक्रम फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँ कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। हजुर, अब बेरोजगारीको एउटा हद निकै अगाडि बढिसकेको छ हैन? यो बीचमा सरकारले ल्याएको घोषणापत्र, सरकारले ल्याएको रोजगारका कार्यक्रमहरू प्रभावित भइरहेका छन्, प्रभावकारी हुन सकेका छैनन्। सरकार आफै पनि आफ्ना नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्न सकिरहेको छैन भने तपाईहरू यति बेला शैक्षिक विकास तथा युवाहरूलाई रोजगार बनाउने भनेर एउटा अवधारणाका साथ अगाडि बढ्नु भएको छ। निकै चुनौतीपूर्ण देख्न सकिन्छ। के छ यहाँहरूको अवधारणामा? हामीलाई जानकारी गराइदिनुस् न। वास्तवमा हाम्रो संस्था शीर्षकमै तपाईको चाहिँ शैक्षिक विकास तथा युवा रोजगार फाउन्डेसन भनेर हामीले दर्ता गरेका छौं। यो संस्थाको शीर्षकबाट नै शैक्षिक विकास हुनुपर्छ देशमा र युवाहरूले रोजगार पाउनुपर्छ भनेर सुरुवात गरेको छ। यसका उद्देश्यहरू त्यसैसँग सम्बन्धित छन् र उद्यमशीलताको विकास गर्नु पर्यो, गुणस्तरीय शिक्षा कायम गर्नु पर्यो। गुणस्तरीय शिक्षाको लागि तपाईको राज्यले सुरुवात गर्नु पर्यो, नारामा मात्रै सीमित हुनु भएन, यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु पर्यो भनेर हामीले यसको चाहिँ अवधारणा सहित, उद्देश्य सहित हामी यसलाई राष्ट्रव्यापी रूपमा फैल्याउने गरी के हो त गुणस्तरीय शिक्षा हामी चाहिँ नारा मात्रै लगाइरहेका छौँ आजसम्म, तर त्यसको वास्तविक व्यवहारिक कार्यान्वयन चाहिँ भएको छैन। त्यो नहुँदाखेरि हामीले व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा भन्यौँ, त्यसैका लागि चाहिँ आन्दोलन गऱ्यौँ, युवाहरूलाई प्रभावित गऱ्यौँ बीचमा, तर त्यो वास्तविक नभएको प्रश्नोत्तरी शिक्षा मात्रै अहिलेको चाहिँ लागू भइरहेको र यसमा राज्यले धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ। यी समस्याहरूको उठान गर्दै हामीले शैक्षिक विकासका सुधारका लागि पहलहरू, प्रयत्नहरू गर्ने उद्देश्यले यो संस्थाको स्थापना गरेका छौँ। एउटा कोणबाट भने अर्को कोणबाट चाहिँ युवा रोजगार फाउन्डेसन सँगसँगै जोडेका छौँ। शिक्षा र रोजगार सँगै जोडिने विषय हुन्। त्यसैले देशमा व्याप्त बेरोजगारी छ। यो बेरोजगारको प्रभावले गर्दाखेरि तपाईको चाहिँ देशको स्थिरता पनि नभएको मलाई चाहिँ महसुस भएको छ। त्यसैले बेरोजगारी अवस्थाले गर्दा नेपालको राजनीतिक अवस्थालाई पनि प्रभाव पारेको छ। तर नेपालको विकास चाहिँ तपाईको अब शैक्षिक विकासबाट, युवा रोजगारीबाट मात्रै हुन्छ भन्ने उद्देश्य, चिन्तन, मनन त्यो सोचेर यो संस्थालाई स्थापना गरिएको हो। हजुर। र नेपालमा चाहिँ अब के हो त गुणस्तरीय शिक्षा, त्यसको स्पष्ट भिजन कसैले पनि एउटा त्यसको उत्तर दिन सक्दैन। त्यसको उत्तर चाहिँ कसैले पनि दिन सकेको छैन। पहिलो कुरा चाहिँ आत्मनिर्भर, व्यक्तिगत आत्मनिर्भर र राज्यको आवश्यकतासँग जोडिएको जनशक्तिको उत्पादन, त्यसरी सिकाइने शिक्षा चाहिँ, दिने ज्ञान चाहिँ मेरो भाषामा चाहिँ
गुणस्तरीय शिक्षा भन्छु म। हजुर तर त्यो कार्यान्वयन भएको छैन अहिलेसम्म। हजुर कुनै पनि सामुदायिक विद्यालय होस्, संस्थागत विद्यालय होस्, यी विद्यालयहरूमा त्यो खालको व्यवहार भएको छैन। खालि प्रश्न उत्तरी शिक्षा 10-4 को कक्षा यो मात्रै भइरहेको छ र त्यसको व्यवहारिक कार्यान्वयन राज्यले कहाँ गर्यो त्यो खोज्ने हो। प्राविधिक शिक्षाहरू कहीँ कहीँ लागू अब भएको यो छ। सबै गर्नका लागि तपाईँहरूलाई जनशक्तिको आवश्यकता पर्ला, त्योसँग ज्ञान भएको व्यक्तिहरू हुनु पर्ला। तपाईँहरू कस्ता कस्ता व्यक्तिहरू बसेर यो फाउन्डेसन चलाउँदै हुनुहुन्छ, स्रोत साधनको पनि आवश्यकता पर्ला। यो सबै कुराहरूको चाहिँ ग्यारेन्टी गर्ने, यो सबै कुराहरू चाहिँ परिपूर्ति गरिदिने चाहिँ को छ त? यस्तो यो चाहिँ के हो भन्दा हामीले समस्या उठाउने हो। समस्याको समाधान एउटा व्यक्तिले, एउटा सामान्य संस्थाले गर्न सक्दैन। यो राज्यले नै गर्ने विषय हो। पहिलो कुरा हामी एउटा चाहिँ सशक्त अथवा आवाजै उठाउन पनि त त्यत्तिकै हुँदैन नि त। आवाजै उठाउन राम्रो कामको निम्ति सहयोग गर्ने सङ्घ संस्था व्यक्ति हुन्छन्। हामीलाई पनि सहयोग गर्ने हाम्रो पछाडि पनि व्यक्तिहरू छन् र हाम्रो पनि ठुलो टिमबाट यो संस्थालाई चाहिँ सञ्चालन गरिएको छ। बुझ्ने मान्छेहरू नै हुनुहुन्छ। त्यसैले यसमा शैक्षिक क्षेत्रमा पनि हाम्रो धेरै सरहरूसँग चाहिँ चिन्जान पनि छ एक हिसाबले र विगतमा केही शैक्षिक सुधारका कामको लागि म आफैले व्यक्तिगत रूपमा प्रयास पनि गरेको छु। नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो छ भनेर म आफूले पनि सुरुवात गरेको छु। लगभग अहिले 2074 सालदेखि मैले काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका संस्थागत पनि सामुदायिक पनि विद्यालयहरूमा नेपालमा चाहिँ शिक्षामा राजनीति छ। शिक्षामा भएको राजनीतिलाई सुधार्नको लागि, शिक्षाको राजनीति गर्नको लागि चाहिँ मैले आफूले आफ्नै परिश्रमले, आफ्नै मिहिनेतले कस्तो छ त यहाँको शिक्षा प्रणाली भनेर म आफूले यो यसी दिने विद्यार्थीहरूलाई तपाईँको आफ्नै स्रोतबाट, आफ्नै साधनबाट, आफ्नै परिश्रमबाट मैले शिक्षामा सुधार गर्नुपर्छ भनेर सुरुवात गरेको थियो। र त्यो चाहिँ तपाईँको आफ्नै आय स्रोतबाट, आफूले गरेको व्यवसायबाट, त्यसको व्यवसायको आम्दानीबाट र नपुग्दा यस्ता किसिमका गतिविधिहरू सञ्चालन बुझ्नको निम्ति आफ्नो आम्दानीले भ्याउनेसम्म आफूले गरेको मिहिनेतले हुने आम्दानीबाट 1-2 ठाउँ भए पनि म सुरुवात गर्छु भनेर मैले सुरुवात गरेको थिएँ। त्यो सिको गरेर पनि अरू कसैले फेरि हातेमालो गरोस् भन्ने यहाँको अपेक्षा रह्यो। होइन, शिक्षा पद्धति कस्तो रहेछ, शिक्षामा कतिको मान्छेहरू सक्रिय रहेछन्, शिक्षक, अभिभावक, विद्यार्थी, ती कुराहरू बुझेर मात्रै त्यो एउटा चाहिँ रिसर्च जस्तै त्यो बुझेर मात्रै मैले फर्दर अगाडि बढ्नुपर्छ भनेर मैले के पाउनुभयो त यहाँहरूले? शिक्षकहरूमा कस्तो किसिमको विचार पाउनुभयो, विद्यार्थीहरूमा कस्तो किसिमको प्रभाव पाउनुभयो? अब म चाहिँ खोटाङको मान्छे हेर्नु, हजुर, मैले पढेको विद्यालय र काठमाडौँमा सहरी क्षेत्रमा हुने विद्यालयमा धेरै फरक पर्छ। केही न केही सुधार उन्मुख छ। सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा त छैन अहिलेसम्म। सहरी क्षेत्रमा तपाईँको निजी संस्थागत विद्यालयहरूसँग सरकारी विद्यालय, सामुदायिक विद्यालयले प्रतिस्पर्धा गर्नुपर्ने, विद्यार्थीको चाहिँ अभावलाई चाहिँ पूर्ति गर्नुपर्ने भएको हुनाले केही न केही सुधार देखेको छु। सरहरू खट्नु भएको छ। कतिपय विद्यालयहरू नमुना विद्यालयहरू पनि छन्। विश्व निकेतन माध्यमिक विद्यालय भनौँ, तपाईँको यता माथि तिलिङटारको विद्यालय, गीतामाता माध्यमिक विद्यालय, यता माथिको तपाईँको जनकल्याण माध्यमिक विद्यालय लगायत केही न केही विद्यालयहरू सुध्रेका छन्। अहिले त झन् यो भूकम्प पछिको पुनर्निर्माण पछि भौतिक तर मेरो कुरा तैपनि यो चाहिँ भौतिक पुनर्निर्माण भएर विद्यालयहरूको चाहिँ केही न केही भवनहरू निर्माणहरू भएका छन्। त्यसले गर्दा सामुदायिक विद्यालयप्रति विद्यार्थीको चासो अलिअलि बढ्दै गएको छ। सहरी क्षेत्रमा शिक्षकले आफ्नो जागिर जोगाउन अथवा आफ्नो मान प्रतिष्ठा राख्नको निम्ति सहरी क्षेत्रमा चाहिँ केही सुधार छ, तर त्यो पनि पर्याप्त छैन। त्यो पर्याप्त छैन। त्यो कस्तो रहेछ भनेर बुझ्नको लागि मैले अघि तपाईँलाई भने यसीको नमुना परीक्षाहरू सञ्चालन गरेँ। त्यसमा शिक्षकहरूलाई परीक्षामा इन्भल्भ गराएँ, त्यसमा कपी चेक गर्न इन्भल्भ गराएँ, त्यसको मैले निश्चित र उचित पारिश्रमिक पनि दिएँ र सक्रियता उहाँहरूलाई चाहिँ क्रियाशील बनाउने
विद्यार्थीहरूलाई उत्कृष्ट विद्यार्थीहरू जो हुन्छ ती विद्यार्थीहरूलाई पुरस्कृत गर्ने मोटिभेसन गर्ने र पढ्नको निम्ति चाहिँ एउटा वातावरण शिक्षाको वातावरण बनाउँदा त्यसै गरी गर्नुभयो तपाईहरुले यस्ता कार्यक्रम यस्ता कार्यक्रम तपाईको काठमाडौँका चाहिँ प्राय सबै विद्यालयतिर नै परिचय छ र सबै विद्यालयमा नै यो चाहिँ सुरुवात गरिएको थियो। हजुर काठमाडौँमा त यहाँ अघि यहाँले भने अनुसार राम्रो छ भन्नुभएको तर जहाँ गर्नुपर्ने हो त्यहाँ चाहिँ गर्नुपर्ने ठाउँमा पनि हामीले त्यसलाई चाहिँ अब यस्तो शैक्षिक वातावरण भनेको एकैचोटि विकसित हुने कुरा हैन, त्यसलाई माहौल बनाउने हो, सिर्जना गर्ने हो। तर जहाँ चाहिँ एकदमै पछिल्लो अवस्था छ, एकदमै नकारात्मक अवस्था छ, त्यहाँबाट सुरुवात गर्नुपर्ने हैन र? किन यसरी यहाँबाट सुरुवात गरियो? अवस्था किन विकसित ठाउँको अवस्थाबाट सुरुवात हेरौँ कस्तो रहेछ, त्यसपछि हाम्रो त तल्लो ग्रासरुटमा त ग्रामीण क्षेत्रमा त यो अवस्था छैन। एउटा शिक्षकले बिहान बेलुका घर आइसी काम गरेर 10 बजे हाजिर हुन चाहिँ पुग्नुहुन्छ, 4 बजेसम्म आफ्नो ड्युटी पुरा गर्नुहुन्छ, सृजनात्मक छैन। आफूले अध्ययन गरेर आफूले मिहिनेत गरेर विद्यार्थीलाई सिकाउनु पर्छ भनेर त्यो खालको परिपाटी अहिलेसम्म छैन र शिक्षकहरूमा बिचमा नि कमजोरी छ। यो शिक्षकको कमजोरी मात्रै हैन, राज्यको कमजोरी हो एक हिसाबले। हजुर राज्यको कमजोरी हो र शिक्षामा तपाईको विभेद छ, शिक्षकभित्र पनि विभेद छ। 17 थरीका शिक्षकहरू विभिन्न प्रक्रियाबाट चाहिँ सरकारले नियुक्ति गरेको छ, राखेको छ। शिक्षामा सुधार ल्याउनको निम्ति पहिले त्यो प्रणाली त्यो व्यवस्थालाई हटाउनु पर्छ। हजुर सम्भव छ त्यो व्यवस्थालाई अहिले हटाउन? त्यो त्याग लागि परेपछि त्यो हट्छ, लाग्नुपर्छ। त्यसमा त्यो जो चाहिँ त्यो सम्बन्धित निकायमा हुनुहुन्छ जसले त्यो मन्त्रालय सम्हाल्नु भएको छ, 17 थरीका शिक्षकलाई एउटै खालको व्यवहार एउटै खालको तलबमान कायम गरेर त्यो व्यवस्था पहिले शिक्षामा सुधार ल्याउने हो भने देशमा सबैभन्दा धेरै ठुलो सुधार हुन्छ एउटा। हजुर त्यसैले शिक्षामा सुधार गर्नको निम्ति पहिले एउटै विद्यालयमा तपाईको 6000 को जागिर खाने कर्मचारी, एउटै विद्यालयमा 12-13 हजार को जागिर खाने कर्मचारी, एउटै विद्यालयमा चाहिँ स्थायी कर्मचारी, जो कम पारिश्रमिकमा छ उसले काम गरिरहेको छ, जो चाहिँ बढी तलबमा लिएर चाहिँ काम गरिरहेको छ उसले बढी काम गरेको छैन। त्यसैले गर्दा काम गर्ने जनशक्ति, पढाउने जनशक्तिमा पनि एउटा चाहिँ उत्प्रेरणा छैन। तर त्यो चाहिँ राज्यको राजनीतिक व्यवस्थाले नै यो अवस्था सिर्जना गरेको। यसलाई अबको यो परिवर्तन व्यवस्था परिवर्तन पछि जुन सुधार गर्ने भनेको छ, यसलाई चाहिँ पहिली सुरुवातको विकास चाहिँ शिक्षाबाट गर्नुपर्छ र सामुदायिक विद्यालयहरूको सुधार गर्ने हो भने, शिक्षालाई गुणस्तरीयता हासिल गर्ने हो भने शिक्षकमा एकरूपता ल्याउनुपर्छ र शिक्षामा राजनीति होइन, शिक्षाको राजनीति गर्नुपर्छ। होइन यो श्रेणीगत पढाइका लागि श्रेणीगत शिक्षक त हुन्छन् नै, तपाईले कुन किसिमको चाहिँ श्रेणीको कुरा गर्नु भएको मैले बुझिनँ। श्रेणीमा तपाईको अब अहिले त जो श्रेणी पनि शिक्षा नियमावली ऐनहरू छन् तर वास्तविक निर्धारण गरेको छैन। अहिले 12 कक्षासम्मलाई माध्यमिक तह भनिन्छ अनि तपाईको आधारभूत तहमा 8 देखि उँधो निर्धारण गरिएको छ। त्यसै पनि अहिले हेर्ने हो भने हैन शिक्षकको एकरूपताको कुरा गर्नु भएको थियो नि, त्यसमा चाहिँ मलाई जस्टिफाई गरिदिनुस् न। यस्तो एकरूपता के हो भने कुन तहमा कस्तो खालको शिक्षक आवश्यक पर्छ पहिलो कुरा, त्यो अनुसार विद्यालयहरूले शिक्षक राखेको छैन। त्यो राखेको छैन, धेरै छैन। त्यो अनुसारले नराखेको तपाईहरुले अध्ययन अनुसन्धान गरेर भन्नुभएको हो यो विषयमा भोलि विद्यालयले तपाईहरुलाई क्वेशन गर्यो भने त्यतिबेला तपाईहरु जवाफदेहिता हुनुहुन्छ है यो विषयमा? करार हुनुहुन्छ, करारमा शिक्षक नियुक्ति गरेको छ, आफ्ना मान्छेहरू राखिएको छ। कतिसम्म पनि हुन्छ भन्नुहुन्छ भने हेर्नुस्, पहिल्यै प्रश्नपत्र दिएर अनि तपाईको चाहिँ पहिले तयारी गरेर आफ्ना मान्छेहरू भर्ती केन्द्र जस्तो तरिकाले कतिपय विद्यालयहरुमा चाहिँ त्यसरी पनि शिक्षकहरू नियुक्ति गरिएका छन्। तपाईहरुले रिसर्च गर्दा भेट्नु भयो यो विषय, यो भेटिएका छन्। तर त्यो चाहिँ अन्त्य गर्नको लागि शिक्षक सेवा आयोगबाट शिक्षकको नियमित विज्ञापन गर्ने र खुला विज्ञापन गर्ने, त्यसमा चाहिँ बुढो बौद्धिकता अब 25 वर्षसम्म चाहिँ जागिर गरेको त्यो बुढा बौद्धिकता बुढो मानसिकता भएका मान्छेहरूलाई, जोस जाँगर नभएका मान्छेहरूलाई चाहिँ बरु 3-4 वर्ष अगाडि नै बिदा गर्ने, केही राहत दिएर बिदा सम्मानसाथ बिदा गर्ने र नयाँ जनशक्ति जोस जाँगर लिएका जनशक्तिहरूलाई चाहिँ विद्यालयभित्र शिक्षाभित्र छिराउने यो नीति राज्यले लिनुपर्छ पहिलो कुरा हैन। र सबैलाई समानता एकरूपता तह अनुसारको जागिरमा म तपाईको प्राविमा जागिर खाउँला, तपाई निमाविमा होला, अर्को माविमा होला, त्यो अनुसार तह अनुसारको एउटा चाहिँ एकरूपता ल्याएर
शैक्षिक सुधार पहिले गर्नुपर्छ। त्यो भयो भने तपाईँको विकृतिहरू हट्छन्। त्यसको लागि नियमित शिक्षक सेवा आयोगलाई एउटा चाहिँ संवैधानिक निकायको रूपमा विकास गरेर यो सुरुवात गर्न जरुरी छ। पहिले नै यो सबैभन्दा पहिले यसको सुरुवात यो चाहिँ विकास गरियो भने मात्रै तपाईँको अन्य सुधार हुन्छ। अरू कुरा सुधार। अब तपाईँको क्षमताको विकासको कुरा म तपाईँलाई यहीँभित्र जोड्छु। यो फाउन्डेसनले अहिलेसम्म पछिल्लो समय गरेको कामको विषयमा हामी मलाई जानकारी भर्खर सुरुवात गराउनुहोस् गर्छौँ। हामीले भर्खर हामी लगभग 1 हप्ता 10 दिन भयो यो संस्थाको उद्घाटन गर्न खोजेको र हिजो हामीले एउटा अभियान घोषणा गऱ्यौँ। यो नयाँ विद्यालय सचेत अभियान। यो विद्यालय सचेत अभियान भनेको विद्यालयसँग मात्रै जोडिँदैन, विकाससँग जोडेर ल्याएको अभियान हो त्यो। तर हामीले चाहिँ यो शैक्षिक विकासकै कुरा गर्दा चाहिँ मैले तपाईँलाई अहिले भन्दै थिएँ तपाईँको क्षमता विकास। तपाईँलाई म आफूले चिन्तन गरेको कुरा भन्छु। कोभिड-19 को यत्रो महामारी विश्वव्यापी रूपमा फैलियो। हामी कतिसम्म चाहिँ अविकसित रहेछौँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। हामी कतिसम्म अविकसित छौँ। नेपालको सरकारी शिक्षकहरूले एउटा कम्प्युटर चलाउन जानेको छैन। यत्रो तालिम प्रविधि हामीले तालिम दिएका छौँ, शैक्षिक तालिम दिएका छौँ भन्छौँ। राज्यले शैक्षिक तालिम यो शिक्षामा जति बजेट अन्त खर्च पनि छैन। तर शैक्षिक तालिम केमा सीमित छ? एउटा चिया र नास्तामा र भत्तामा सीमित छ। त्यो प्रभावकारी भएन। अहिले एउटा प्राथमिक तहमा पढाउने शिक्षकले यत्रो कोभिडको बेला हामीले अनलाइन कक्षाहरू भर्चुअल कक्षाहरू सञ्चालन गऱ्यौँ होइन। तर त्यहाँ जनशक्ति त्यही खालको शिक्षक थिएन। प्राविधिक रूपमा पनि कमजोर भयो। त्यो त राज्य प्रणाली नै कमजोर, राज्य नै कमजोर छ। त्यसमा हाम्रो चाहिँ जुन सम्बन्धित निकायहरू छन्, विषयगत मन्त्रालय विभागहरू होलान्, ती सबै त्यो सेक्टरै कमजोर छ। कतिपय शिक्षा मन्त्रीको कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला। क्षमता विकाससँग एउटा प्राविधिक ज्ञान पनि जोडिन्छ र बौद्धिकता पनि जोडिन्छ। त्यो चाहिँ हाम्रो शिक्षकहरूमा जति नै सुकै तालिमका नाममा खर्च गरे पनि त्यो किसिमको क्षमता विकास गर्नुपर्छ। यो अहिलेको कोभिड-19ले दिएको एउटा महत्त्वपूर्ण ज्ञान हो र त्यो पनि सँगसँगै आवश्यकता छ। हामीले विद्यालयमा चाहिँ कम्प्युटरहरू राखेका छौँ अरे, खोइ त त्यहाँ जनशक्ति खोइ सिकाएको। सरकारी विद्यालय र निजी विद्यालयमा एउटा चाहिँ तुलना गर्ने के छ? एउटा अङ्ग्रेजी भाषासँग सम्बन्धित छ। चाहिन्छ अङ्ग्रेजी भाषा सिकाउनुपर्छ। त्यतातिर चाहिँ क्षमता वृद्धिको लागि त्यो भाषा पनि चाहिन्छ। किन चाहिन्छ? त्यो अन्तर्राष्ट्रिय भाषा हो। सबै शिक्षकहरूले केही न केही चाहिँ जान्नुपर्छ। तर त्यो सबैमा ज्ञान छैन। किन जान्नुपर्छ भन्दा अहिले चाहिँ विश्वव्यापीकरणको अवस्था छ। विश्वको शिक्षा प्रणाली, अन्य देशको शिक्षा प्रणाली कस्तो छ? त्यो शिक्षा प्रणालीको त रिसर्च गर्नुपर्ने खोजेर विभिन्न वेबसाइटहरू होला, हेर्नु पर्ला। त्यहाँ त तपाईँको त नेपाली भाषामा मात्रै त लेखेको हुँदैन। कस्तो किसिमको शिक्षा अन्त छ त? त्यो त शिक्षकले अध्ययन गर्नु पर्यो नि त। त्यो शिक्षकले अध्ययन गर्नको निम्ति त्यही खालको कि जनशक्ति पहिले नै राज्यले नियुक्ति गर्नु पर्यो, त्यस्तो छनौट गरेर होइन। अब सुधार ल्याउनको निम्ति त्यो जगलाई पनि त्यसलाई पनि चाहिँ सुधार गर्नु पर्यो। त्यति भयो भने यी 2-3वटा पक्षबाट एउटा प्राविधिक क्षमता, एउटा बौद्धिक क्षमता, भाषागत क्षमता, यी सबै कुरा सुधार जाने भने हामीले हाम्रा चाहिँ गरिब किसानका छोराछोरीले ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरूले सहरमा आएर महँगो पढ्नुपर्छ, फी तिरेर पढ्नुपर्छ भन्ने मेरो विचारमा लाग्दैन। यो कुराको चाहिँ आवाज उठाउनको लागि, यसलाई अन्त्य गर्नको लागि हामीले आवाज उठाउन खोजेको हेर्नुहोस्, अरू केही होइन। अब हामी एउटा व्यक्तिले, एउटा सामान्य संस्थाले तपाईँको यो सबै कुरा सम्भव छैन। तर सशक्त रूपमा यो कुरालाई चाहिँ नागरिक बीचमा तपाईहरुले कार्यक्रमको सुरुवात गरिसक्नु भएको छ, आफ्ना अवधारणा पत्रहरू पनि प्रस्तुत गर्नु भएको छ। हामी यो विषयमा चाहिँ रिसर्च गर्छौं, यो विषयमा चाहिँ सरकारलाई खबरदारी गर्छौं, स्कुलहरुलाई खबरदारी गर्छौं, बेरोजगारीको अन्त्यका निमित्त पहल गर्छौं भनेर तपाईहरुले भनिरहँदा यो कामका निमित्त तपाईले अघि मलाई एउटा कुरा सोध्नु भयो, तपाईहरुको सहयोगी को छ, त्यो कस्ता व्यक्तिहरु हुनुहुन्छ? यो काम एउटा व्यक्तिले सम्भव छ। हामीले गर्न खोजेको के भने हामी वातावरण बनाउने हो। हातेमालो गरेर वातावरण बनाउन विज्ञता हासिल गरेको अहिले रहेको विज्ञता हासिल गर्नको निम्ति हामीले विभिन्न क्षेत्रका व्यक्तिहरुलाई, प्राविधिक धारका व्यक्तिहरुलाई र एउटा विश्वविद्यालय अथवा हाम्रो संस्था अगाडि बढ्दै जान्छ, अन्तर्राष्ट्रिय व्यक्तिहरु, यो खालका विज्ञ व्यक्तिहरुलाई बोलाएर नेपालका शिक्षकहरुलाई चाहिँ तालिम दिने, संस्थाबाट चाहिँ क्षमता विकास कार्यक्रमहरु गर्ने
र यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा फैलाउने भन्ने एउटा हाम्रो अवधारणा। हजुर, अब यो सबै तयारी गरिरहँदाखेरि तपाईँहरूले चुनौतीको पाटो पनि देख्नु भएको छ होला। मैले अघि पनि अलिकति भनिसकेको छु, अर्काको क्रिटिसाइज गर्न असाध्यै सजिलो हुन्छ, आफ्नो काम गर्नलाई यही कुरा चाहिँ तपाईँलाई मैले बिचमा रोकेर भने हजुर यो नेपाल बिग्रिएको विरोधले हो। अर्काले गरेन मैले कसैलाई दोष लाउँदिनँ, बुझ्नु भएन? दोष लाउँदिनँ, मैले दोष लाउन आएको पनि छैन, विरोध गरेर आफूलाई उ गर्न पनि आएको छैन। हामी विरोध गर्ने सिस्टमबाट संस्कारबाट हुर्क्यौँ। हाम्रो देशको राजनीतिक संस्कार त्यतैतिर हाबी भयो, विरोध गर्ने अनि आफू हाबी हुने। हामी विरोध गर्दैनौँ, काम गर्ने हो, पहिले काम सोच्ने हो। पहिले योजना बनाउँदाखेरि चिन्तन गर्दाखेरि काम सोचेर व्यवहार सोचेर नै बनाउनुपर्छ। त्यो चाहिँ यो सबै क्षेत्रमा लागु हुन्छ, शिक्षा क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि लाग्छ, विकासको क्षेत्रमा लाग्छ। र हामीले समग्रमा विकासको आवाज चाहिँ उठाउन खोजेको, बुझ्नुभयो? हजुर, यो चाहिँ पहिले काम सोच्ने हो, अनि त्यसलाई व्यवहार सोच्ने हो, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसका कार्यविधि बनाउने हो। व्यवहारिक कार्यविधि बनाउने, त्यो कार्यविधि बनाइसकेपछि यसलाई यसरी इम्प्लिमेसन गर्ने, लागू गर्ने भन्ने हुनु पऱ्यो। त्यसलाई कतिपय ठाउँमा रिसर्च गर्नु पऱ्यो, त्यसलाई चाहिँ नमुनाको रूपमा परीक्षण गर्नु पऱ्यो। त्यस्ता कुरा भयो भने मात्रै हामी अगाडि बढ्छौँ। र मैले चाहिँ अब यहीँ भएको, मैले अहिले पनि हिजो एउटा कार्यक्रममा त्यो नयाँ विद्यालय सचेत अभियानको घोषणा गर्दा म आफ्नो दुःखले आफ्नो परिश्रमले र केही स्रोतहरू कलेक्सन गरेर भए पनि 1,05,000 मेरो क्षमताले, त्यो बढ्न पनि सक्छ, क्षमताले, हाम्रो संस्थाको क्षमताले, हामीले गर्ने मिहिनेतले हाम्रो संस्थाको पुँजी वृद्धि गरेर संस्थाको पनि त आय आर्जन गर्न सकिन्छ। त्योबाट भए पनि केही कटौती गरेर 1,05,000 राशिको पुरस्कार घोषणा गरौँ। वार्षिक गर्न सकिन्थ्यो होला, मैले मासिकै गरौँ। मासिक किन गरौँ भन्दा त्यस शिक्षकहरूलाई 1,05,000 हामीले चाहिँ त्यसलाई उच्चतम न्यूनतम रूपमा यो कसलाई दिइने हो? हामीले शिक्षकहरूलाई, किन शिक्षकहरूमा पनि एउटा चाहिँ तपाईँको त्यत्रो चाहिँ बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, उहाँहरूलाई उत्प्रेरणा छैन हैन। कर्मचारीले यो रोजगारी दिलाउने भन्ने किसिमको फाउन्डेसन छ हामीसँग, अब शिक्षाको विकासको निमित्त पनि हामी काम गर्छौँ भन्नुभएको छ हैन। अब एउटा रोजगार प्राप्त शिक्षकलाई यो धनराशिको पुरस्कार चाहिँ दिनुभन्दा बरु कुनै पढ्न नसकेका बालबालिकालाई यो कुरा चाहिँ लगाउन सकेको भएदेखि अझै राम्रो हुन्थ्यो कि त्यतातर्फ चाहिँ तपाईँले भन्नुभएको कुरा सही, त्यो हाम्रो सोचमा छ। किनभने एकैचोटि लागू गर्न सकिँदैन। पहिलो कुरा चाहिँ मासिक रूपमा 1,05,000 एउटा शिक्षकलाई दिनु भनेको त एउटा शिक्षकलाई होइन, त्यो हामीले चाहिँ विद्यालयलाई दिने हो। शिक्षकलाई भन्दा पनि त्यो चाहिँ तपाईँको शिक्षकलाई त शिक्षकलाई दिने हो, तर त्यो एउटालाई दिने होइन। रिसर्च गरेर कसले राम्रो काम गर्नुभएको छ, बुझ्नु भएन? हजुर, कुन चाहिँ शिक्षकले नियमित रूपमा चाहिँ होइन, कस्तो मैले बुझिनँ। यहाँले भन्दै हुनुहुन्छ एकजना शिक्षकलाई दिने भनेर अघि भन्नुभयो होइन। अब शिक्षकलाई दिने भनेपछि 4 जना शिक्षक यहाँहरूको नजरमा एकदमै उत्कृष्ट पर्नुभयो, राम्रो पढाउनु भएको छ। हाम्रो यस्तो हुन्छ, त्यसको त अब सुरुवात गरेको छैन, त्यसै कार्यविधिहरू छन् हैन। अब त्यो चाहिँ कार्यविधि भनेको तपाईँको हामीले देशको शिक्षा पद्धतिलाई नै सुधार्ने खालको तरिकाले नै त्यसका चाहिँ उद्देश्यहरू, क्वेसन एन्सरहरू बनाउँछौँ। त्यसमा शिक्षकको विचार के हो, शिक्षामा गुणस्तरीयता कायम गर्नको निम्ति के गर्नुपर्छ, तपाईँको चाहिँ तपाईँ आफू विद्यालयमा चाहिँ कति समय खट्नुहुन्छ, तपाईँको चाहिँ प्रस्तुति कस्तो छ हैन, त्यस्ता कुराहरू चाहिँ हामीले समग्र शिक्षालाई यो सबै हेर्ने चाहिँ फेरि तपाईँहरूले हो निरीक्षण गर्ने। यो चाहिँ हामी आफू मात्र निरीक्षण गर्नु, किनभने यो चाहिँ परीक्षण भनेको मान्छेले अहिले त तपाईँको लभिङले गरौँ भन्छन् हैन। मेरो यसको लभिङमा गरिदियो भने परिदियो भने मलाई केही गर्छ भन्ने चाहन्छ। त्यो हामी यसको परीक्षण गराउँदा, यसको मूल्याङ्कन गर्दा विज्ञ मान्छेहरू राखेर गर्छौँ। किनभने हामीले त्यो किन गर्न खोज्दैनौँ, भ्यू बुझ्न खोज्दैछौँ। शिक्षकको पनि शिक्षाप्रतिको लगावलाई चाहिँ बुझ्न खोज्दैछौँ। त्यसपछि हामी विद्यार्थीमा नजाने, हाम्रो विद्यार्थीको पनि योजना छ। विद्यार्थी र शिक्षक केन्द्रित दुईटै प्रोग्राम हामीले गर्ने गर्दा मुना सुधारको निम्ति एउटा शिक्षकको लागि मात्रै होइन, तर त्यसले चाहिँ शिक्षामा सकारात्मक वातावरण ल्याउँछ। शिक्षकलाई त अहिलेसम्म वास्तवमा हेर्ने भने पीडित त छन्, धेरै छन्, तर शिक्षकलाई हेर्ने पनि त छैन नि त, हेरेको पनि छैन नि त हैन। त्यसैले त्यो हामीले आवाज उठाउने हो, त्यसको वातावरण मात्रै होइन। मैले चाहिँ शिक्षकले आफूले पढाएको, उसले स्कुललाई दिएको उसको समय, उसले दिएको प्रभावकारिताको विषयमा यहाँहरूले मूल्याङ्कन गर्ने हो कि यहाँहरूलाई चाहिँ शिक्षकले कसरी सघाएको छ, त्यो कार्यविधिलाई कसरी सघाउ गरेको छ, त्यो आधारमा चाहिँ मूल्याङ्कन गर्ने? हामीले शिक्षकले
विद्यालयलाई कसरी सञ्चालन गरेको छ हामीलाई सघाउनु पर्दैन क्या विद्यालयप्रति अनि राज्यको शिक्षा प्रणालीमा कसरी सुधार ल्याउनुपर्छ भनेर उसको विचार के छ एउटा शिक्षकले सोच्ने एउटा यो त एउटा राम्रो अवार्ड प्रोग्राम हुन सक्छ यहाँले ल्याउनु भएको अवधारणा राम्रो हो शिक्षकले सोच्ने भनेको हजुर विद्यार्थी सोच्ने हो अनि देशका चाहिँ अभिभावकका छोराछोरीको भविष्यप्रति सोच्ने हो त्यो चाहिँ उसको धर्म पेसाप्रतिको ऊ पनि हो त्यसैले त्यो बारेमा चाहिँ हामीले कम्तीमा केही न केही उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने एउटा वातावरण बनाउन सक्यो भने शिक्षामा केही सुधार आउन सक्छ भनेर सुरुवात गर्न खोजेको हेर्नुहोस् हजुर र विद्यार्थीलाई पनि हामी चाहिँ गरे त अघि तपाईँले भन्नुभयो कति विद्यार्थी छन् स्कुल जान नपाएकाहरू अझ विकट क्षेत्रको कुरा गर्ने हो भने त कतिपय ठाउँमा त स्कुल पनि हुनेलाई दिनको निम्ति होइन सुधारका निम्ति मात्रै हो किन भन्दाखेरि पहिलो कुरा होइन यो मलाई अलिकति अब मैले जनताको पर्सेप्सनबाट पनि कुरा गर्नुपर्ने हुन्छ तपाईसँग मेरो व्यक्तिगत कुरा भन्दा पनि होइन अब जनताको यति बेला उहाँहरूले पनि कार्यक्रम हेरिरहँदाखेरि यही कुरा सोचिरहनु भएको हुनसक्छ कि 1 लाख रुपियाँ मानौँ 1 लाख रुपियाँ मात्रै एउटा शिक्षकलाई एउटा पढाइ भइरहेकै राम्रैसँग चलिरहेको विद्यालयलाई तपाईहरूले मासिक रूपमा दिनुभन्दा 12 महिनामा 12 लाख रुपियाँ कुनै ग्रामीण क्षेत्रमा एउटा स्कुल स्थापना गर्नलाई दलित तथा पिछडिएका जनजातिहरूलाई स्कुलसम्म पुर्याउनलाई चाहिँ पहल गर्नुभयो भने त त्यो त धेरै राम्रो हुन सक्छ नि त हजुरको कुरा ठिक हो तर हामीले कसरी सुधार गर्ने भन्दा हामी त छिर्नु त पर्यो नि छिर्नका लागि मात्र यसरी वातावरण बनाउनको निम्ति मैले तपाईँलाई वातावरण बनाउनको निम्ति अघि के भने शिक्षकले तपाईँ 12 लाख रुपियाँ लिएर नि जस्तै मान्नुहोस् न एकछिन दिपेन्द्रजी एउटा ग्रामीण क्षेत्रमा एउटा विकट क्षेत्रमा पुग्नु भयो भनेदेखि तपाईँलाई सघाउने धेरै हातहरू आउन सक्छन् कि आउँछन् सघाउने धेरै तर तपाईँले काठमाडौँ उपत्यकामा अझ भनौँ कहीँ अब एउटा स्कुल चलिरहेको ठाउँमा मानौँ मैले उदाहरण दिएको तपाईँलाई त्यो क्षेत्रमा चाहिँ महिनामा 1 लाख रुपियाँ चाहिँ हामी शिक्षकलाई चाहिँ पुरस्कार दिन्छौँ पुरस्कृत गर्छौँ भनेर यो अवधारणाले लिएर अगाडि जाँदाखेरि त गलत अर्थ लाग्ला कि तपाईँहरूले गृह कार्य त गर्नुभएको होला तथापि यो गृह कार्यको बावजुद पनि यसरी भन्दा यसरी जाँदाखेरि चाहिँ कहीं राम्रो एउटा रिजल्ट आउन सक्छ कि भन्ने चाहिँ मैले तपाईलाई के भन्नु खोजेँ चाहिँ पहिलो हामीले बुझ्न खोजेको शिक्षा पद्धति हो शिक्षकका योजना हो शिक्षाप्रतिको लगाव उहाँको त्यो गर्नलाई त पुरस्कार दिनै पर्दैन नि राम्रो मान्छेलाई प्रेरित गर्नै पर्छ हैन धारणा बुझ्नलाई पुरस्कार दिनुपर्छ भने राम्रो मान्छेलाई धारणा बुझ्नलाई मात्रै हैन शिक्षा पद्धति शिक्षाको अवस्थालाई पनि अझै खोल्देउनको निम्ति खोज्नको निम्ति यसका समस्याहरूलाई खोज्नको निम्ति र त्यसलाई सुधार ल्याउनको निम्ति र राज्यलाई भन्नको निम्ति चाहिँ यो सुरुवात हामीले गरेका छौँ एउटा शिक्षकप्रतिको सम्मान पनि हो त्यो शिक्षकप्रतिको एउटा सम्मान पनि शिक्षक बिना त यो संसार अँध्यारो छ त्यो त्यसैले त्यो सम्मानबाट हामीले एउटा सेक्टरमा काम गर्छौँ तपाईले भन्नुभयो यस्ता सामाजिक संस्थाहरू धेरै पनि हुन सक्छन् हैन धेरै छन् तर हामीले त्यहाँबाट सुरुवात गर्दा भोलि हाम्रो संस्था अगाडि बढ्छ हामीले तपाईको चाहिँ विद्यार्थी तपाईले भने जस्तै विद्यार्थी केन्द्रित भन्यौ नि अब तपाईलाई मैले अहिले सबै कुरा यहाँ सबै कुरा भन्न त मिल्दैन हेर्नुस् हैन सोचमा छ अवधारणा राख्न नमिल्ने भन्ने त कुरा हुँदैन गलत भए मात्रै नमिल्ने विद्यार्थीलाई सहित हामीले चाहिँ केही गरिब किसानका छोराछोरी छन् जो पढ्न सक्दैनन् जसको आर्थिक अवस्था कमजोरी छ त्यो आर्थिक कमजोर भएका अवस्थामा हामीले कम्ती छात्रवृत्तिको व्यवस्था गर्ने शैक्षिक अनुदानहरूको सामान्य हामीले धेरै दिने कुरा हुँदैन त्यो खालको पनि एउटा बात शैक्षिक क्रियाकलापहरू गर्ने जनशक्ति त्यहाँ कस्तो छ भोलिको जनशक्ति कस्तो छ भन्नको निम्ति हामीले विभिन्न शैक्षिक प्रोग्राम त धेरै प्रकारको प्रोग्रामहरू उपलब्ध छन् नि त त्यस्ता शैक्षिक प्रोग्रामहरू सञ्चालन गर्ने र त्यहाँबाट विद्यार्थीलाई पनि एउटा चाहिँ अवार्ड गर्ने पुरस्कार गर्ने उनीहरूलाई मोटिभेसन गर्ने यो खालको वातावरण हामीले गर्न सक्ने त्यति हामीसँग त पुँजी हुँदैन राज्यको जस्तो हुँदैन नि त एक महिनाको 1 लाख रुपैयाँ दिन्छु भन्नुहुन्छ पुँजी छैन त्यो त हामीले त तपाईको त स्रोत खोज्नुपर्छ आफूले काम परिश्रम गर्नुपर्छ दुःख गर्नुपर्छ हामीले पनि पेशा गर्नुपर्छ व्यवसाय गर्नुपर्छ त्यो व्यवसायबाट भए पनि हामीले केही न केही यसमा चाहिँ योगदान गरौँ अब यो शिक्षाको क्षेत्रलाई त यो कुरा भयो अब रोजगारीको क्षेत्रमा चाहिँ तपाईहरु कसरी रोजगार चाहिँ तपाईको के भने विकाससँग जोडिन्छ मैले चाहिँ त्यसलाई समग्र एउटा अवधारणाको रूपमा चाहिँ बनाएको चित्रण गरेको छु हैन यसलाई चाहिँ यो अहिलेको परिस्थितिसँग पनि तुलना गर्न सकिन्छ हाम्रो देश तपाईको विकास नहुनुको अवस्थाहरूका विविध पक्ष कारणहरू छन् त्यसमा मुख्य कारण युवा बेरोजगार छैनन् हैन राज्यले उत्पादन गरे भएका जनशक्तिहरूलाई पनि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई डक्टरै पढुन् इन्जिनियरै पढुन् स्टाफ नर्सै पढुन् प्राविधिक नै शिक्षा पढुन् तर तिनलाई भोलि सर्टिफिकेट हासिल गरिसकिसकेपछि राज्यमा जागिर खोज्दाखेरि त्यो जागिर कसले दिन्छ कहाँ छ
त्यो कुरा चाहिँ हामी युवाहरू बिचमा पनि तपाईँको त्यो खोजी छैन। बुझ्नु भएन? हाम्रो राज्यले हामीलाई के दिन सक्छ, म यो सेक्टरमा यसरी अध्ययन गरिरहेको छु, तर भोलि मलाई यो राज्यले के दिन सक्छ भन्ने कुरा त्यस्तो खालको युवाहरू एउटा चाहिँ सामाजिकता, एउटा चेतना हामीले जगाउनुपर्छ। हामी सचेत युवाहरूले पहिलो कुरा, मैले नयाँ विद्यालय सचेत अभियान भनेर हिजो विकासको सामाजिक जागरण स्वरूप सञ्चालन गरिएको, त्यो विद्यालय होइन, त्यो सोच हो, त्यो अवधारणा हो। त्योभित्र हामीले शिक्षा, विकास, रोजगारी सबै यहाँको सोच परिष्कृत हुनुमा चाहिँ त्यो चाहिँ के भन्दा त्यो चाहिँ के हो भने त्यो नयाँ विद्यालय सचेत अभियान किन ल्याइयो भने त सबै बिग्रियो, खत्तम भयो। सम्झिनुहोस्, तपाईँ नेपाललाई एकचोटि तपाईँ नेपालप्रति माया गर्नुहुन्छ, आफूलाई नसोचेर सबैलाई सोच्नुहुन्छ भने एकचोटि मजाले सोच्नुहोस्, ठन्डा दिमागले सोचौँ। त्यो सोच्दाखेरि तपाईँ हामीले एकदम यो त केही भयो जस्तो देख्दैनौँ। भएको छ, केही कुराहरू उपलब्धि भएका छन्, तर हुनुपर्ने जति भएका छैनन्। यो विकृत संस्कार छ, हाबी छ। अघि मैले भने विरोध छ, आलोचना छ। राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसले त केही गर्न खोजु, यसले चाहिँ लिन खोजु भन्ने खालको भावना छ, होइन? त्यो सबै मानसिकता हटाउनुपर्छ पहिलो कुरा। तर संस्कार सुधार्नको त्यो राजनीतिक प्रणाली स्थिर हुनुपर्छ, यो चाहिँ व्यवस्था स्थिर हुनुपर्छ। सिस्टम स्थिर नभएसम्म यो कुरा हामीले गफ गरेर मात्रै हुँदैन। हेर्नु, र मैले एउटा चाहिँ रोजगारीको निम्ति हामीले बाटो देखाउने हो, बुझ्नुमा बाटो मात्रै देखाउने हो। अब हामी भर्खर चाहिँ सुरुवात गर्दैछौँ, तर यसलाई चाहिँ राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। हाम्रो माग, हामीले राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यसलाई चाहिँ हामी पर्यटन वर्ष घोषणा गर्छौँ नि, होइन? विभिन्न अभियान वर्ष घोषणा गर्छौँ नि, यसलाई तपाईँको रोजगारी वर्ष घोषणा गर्नुपर्छ। कति वर्ष गर्नुपर्छ? 4 वर्ष, 5 वर्ष, 10 वर्ष गर्नुपर्छ। 10 वर्षभित्रमा यतिलाई रोजगारी दिने अथवा यो बजेट शीर्षक अन्तर्गत यति मान्छेहरूलाई चाहिँ रोजगारी दिने, त्यसलाई चाहिँ निःशुल्क अथवा चाहिँ के अरे अनुदान दिने, बिना ब्याजको अनुदान दिने, र त्यो चक्रीय बजेट बनाउनुपर्छ। चक्रीय बजेट प्रणाली अन्तर्गत रहेर 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्म चाहिँ नेपालमा रोजगारी अभियान, स्वरोजगारी अभियान, शिक्षकहरूका लागि मात्रै हो, यहाँले टार्गेट गर्नु युवाको लागि, युवा यो तपाईँको त बेरोजगार युवा भनिसक्यो। विदेशमा अहिले हामी लगभग 60-70 लाख युवाहरू विदेशिएका छन्, होइन? त्यसलाई नेपाल फर्काउने, मुखले फर्किँदैन, योजनाले फर्काउने हो, कार्यक्रमले फर्काउने हो। त्यो कार्यक्रम खोइ त, एउटा चाहिँ तपाईँको भित्र बस्दा एउटा र बाहिर भाषण गर्दा अर्को बोल्ने चलन हाबी भइसकेको छ नेपालमा, र त्यो अन्त्य गर्नको निम्ति पहिलो कुरा सचेतना चाहिन्छ। अघि मैले भने राजनीतिको लागि चाहिँ हामीले सिक्यौँ धेरै, तर विकासको लागि सिकेनौँ। राजनीति गर्न जान्ने भयौँ, लडाउन जान्ने भयौँ, अर्काको खुट्टा तान्न जान्ने भयौँ। त्यसकारण त्यो कुराको अन्त्य पहिलो राजनीतिक संस्कार सुध्रिनुपर्छ। हामीले सबै मान्छेले राजनीतिक प्रणालीप्रति चासो राख्नुपर्छ, नराख्ने होइन। प्रणाली कस्तो गर्नै पर्छ भन्ने छैन नि त। हामीले राजनीति बुझ्ने हो, नेतृत्व बुझ्ने हो, त्यसको योजना विचार बुझ्ने हो। उसको चाहिँ सही विचार छ कि छैन, उसले कतिसम्म चाहिँ काम गर्नु छ, उसको चिन्तन के छ, त्यो नेतृत्व मूल्याङ्कन गर्न हामीले सकेका छैनौँ अहिलेसम्म। पहिलो कुरा म यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म युवा साथीहरूलाई के अनुरोध गर्छु भने पहिले आफूलाई पनि सोचौँ, त्यसपछि हाम्रो देशले अथवा मेरो देशले, मेरो सरकारले, मेरो शासनले मलाई के दिन सक्छ त्यतातिर ध्यान दिउँ पहिले। र कसले के बोल्दैछ, कसले के गर्दैछ, अहिलेसम्म भएको अवस्था के हो, विगतमा कस्तो हुँदै आयो। अब राजनीतिकोबाट यति धेरै प्रभावित भएको छ कि मैले भन्छु यो अवस्थाको बारेमा अध्ययन गर्नको लागि सबै कुरा चाहिँ पुराना गतिविधिदेखि ल्याउनुपर्छ। नेपाल स्थिर छैन, चेतनाको स्तर कम। मलाई त के लाग्थ्यो भने यो चाहिँ 62-63 को जनआन्दोलनपछि व्यवस्था परिवर्तन भइसकेपछि वास्तवमा नागरिकहरूमा चाहिँ राजनीतिक चेतना चाहिँ पलाएको छ, विकसित भइसकेको छ भन्ने लाग्थ्यो, तर भएको रहेनछ। अहिले तपाईँको चाहिँ एउटा हतियारको भरमा, एउटा खानपिनको भरमा, होइन, मान्छेहरू पछि लागेर हिँडिरहेका छन्। त्यस्तो हुनु हुँदैन। त्यो हाम्रो एउटा चेतना हामीले फैलाउन खोजेको, यो संस्थाबाट गर्न खोजेको पनि त्यो चुनाव हुन्छ, हो, चुनाव हुन्छ। हामी चाहिँ मतलाई किनबेच गर्छौँ। चुनावमा तपाईँको त्यस्तो खर्चालु चुनाव छ। अहिले तपाईँको चाहिँ 40 अर्ब मान्नु बजारमा कुरा भइरहेको छ, होइन, आइरहेको छ नि त, समाचारहरूमा आइरहेको छ। 40 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ निर्वाचनमा खर्च हुँदैछ।
अब 2 वर्ष 3 वर्षपछि हुने चुनाव तपाईँको अहिले गर्नुपर्ने स्थिति आइपरेको छ। राज्य अस्थिर भएको कारणले अथवा त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर त्यही लगानी अहिले युवा रोजगारको लागि छुट्याइदिने हो भने कति मान्छेले रोजगार पाउँछन्। म तपाईँलाई मैले आफूले सोचेको अवधारणा चिन्तन यो संस्थालाई अगाडि बढाउनको निम्ति सोचेको चाहिँ के हो भने यो राष्ट्रिय एजेन्डा बनोस्। राज्यले कम्तीमा पनि 753वटा स्थानीय निकाय छन् होइन। हजुर। त्यो 753वटा स्थानीय निकायमा त्यहाँको भौगोलिक अवस्था र आवश्यकता के छ, उत्पादनको अवस्था के होला, रोजगारको अवस्था के होला, त्यहाँ चाहिँ तपाईँको मिनिमम पनि वार्षिक भने मैले 1-1 करोड रुपियाँ छुट्याउँदै पनि ठुलो कुरो होइन। राज्यले कति खर्च गरेछ, कस्ता कस्ता काम गरेछ होइन। त्यति गर्दा पनि तपाईँको अनुदान स्वरूप 2-3 जनाको युवाहरूलाई कम्तीमा 10 लाख उसले कुन किसिमको व्यवसाय गर्न चाहन्छ। राज्यको आन्तरिक राजस्व कार्यालयमा भएको राजस्व शीर्षक अन्तर्गत व्यावसायिक फर्महरू स्थापना गरेर कुन शीर्षक अन्तर्गत चाहिँ उसले रोजगार गर्न चाहन्छ, त्यस्ता मान्छेलाई चाहिँ तपाईँको रोजगार हामी दिन्छौँ, राज्यले दिन्छ। यो तपाईँको सर्टिफिकेट धितो राखेर अरे ब्याङ्कको लोन लिएर अरे त्यो कसैले चाहेको छैन अहिलेसम्म। भन्नु त राज्यले त त्यो कुरा त ल्याएको छ, तर मैले अहिलेसम्म यत्रो गर्दाखेरि देखेको पनि छैन कसले पायो। अब यहाँ रोजगार संयोजक भनेर प्रधानमन्त्रीको उसबाट अस्ति रोजगार संयोजकहरू चाहिँ नियुक्ति गरियो। ती रोजगार संयोजकले खोइ के काम गरिरहेछ। रोजगार संयोजक भनेर यत्रो 753वटा स्थानीय निकायमा अधिकृत लेभलका चाहिँ युवाहरू खटाइयो, तर त्यो के चाहिँ उपलब्धि भयो त? खोइ त भएको छैन नि त। मैले भन्न खोजेको राज्यले युवा शीर्षकमा चाहिँ किसानकै लागि होस् अथवा केजीकै गरिन्छ, त्यो शीर्षकमा कम्तीमा पनि प्रत्येक वर्ष 1-1 करोड चाहिँ अनुदान छुट्याउने हो भने, बजेट छुट्याउने हो भने, शीर्षक तोकेरै छुट्याउने हो भने र त्यसलाई व्यवस्थापन गर्नको निम्ति सरकारका कर्मचारी मार्फत व्यवस्थापन गराउने हो भने यो सम्भव छ। नेपाल सबैभन्दा छिटो विकास हुन्छ। तपाईँलाई मैले यो टेलिभिजन मार्फत के भन्छु भने यो सानो सोचले, सानो अवधारणाले मैले यो कुरा उठाएको छैन। किनभने हामी बेरोजगारको अवस्था कम हुने बित्तिकै तपाईँको देशको आर्थिक अवस्था सुध्रिन्छ, देश आत्मनिर्भर अर्थतन्त्रमा जान्छ, यहीँको उत्पादनले यहीँ खान पुग्छ। भारतका चाहिँ तपाईँको चाहिँ टमाटर ल्याउनु पर्दैन, कोपी ल्याउनु पर्दैन, चामल ल्याउनु पर्दैन। यो कुराको लागि त हामीले त युवाहरूलाई त काममा लाउन सक्नु पऱ्यो नि त, राज्यले लाउन सक्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो पहिलो राज्यले गर्नुपर्छ भनेर भन्ने हो र त्यो युवाहरूलाई सचेत पनि बनाउनु, हामीले त्यो माग पनि गर्ने हो। हामी आफूले पनि त्यसका लागि चाहिँ केही पहलहरू गर्ने हो, हामीले पनि नमुनाको रूपमा देखाउने हो। मैले भने तपाईँलाई 10 चक्रिय भने तपाईँले मानिलिउँ 10 लाख रुपियाँ पैसा पाउनुभयो, तपाईँ म गरी खान्छु राज्यले मलाई दियो भनेर तपाईँले पाउनुभयो भने तपाईँ लगायत 3-4 जनाको टिमले समूहकृत रूपमा दिनुपर्छ त्यो होइन। र त्यो भइदियो भने तपाईँले 5-7 वर्षसम्म राज्यलाई त्यति नै लगानी फिर्ता गर्नुहुन्छ। त्यो अनुदान स्वरूप भनेपछि अनुदान फिर्ता गर्ने हो त्यो होइन, बिना ब्याज। अब 5 वर्ष कन्टिन्यू त्यति जाने तपाईँको चाहिँ एक ठाउँमा तपाईँको चाहिँ 40-50 जना युवाहरूले एउटा गाउँमा एउटा स्थानीय निकायमा रोजगार पाउँछन् भने त्यो क्रमशः 5-7 वर्ष जाने र राज्यले त्यसमा लगानी गर्ने हो भने त्यो त चक्रिय भने नि मैले पुरानो पहिले जान्छ, पछि तपाईँको फिर्ता हुँदै जाँदा फेरि त्यो थप गरेर त्यति नै बजेटले तपाईँको चाहिँ सयौँ जना मान्छेहरू रोजगारमा पुग्छन्, आफै उद्यमशील हुन्छन्। त्यसले एउटा रोजगारीको वातावरण सिर्जना पनि गर्छ। अनि त्यही परिस्थिति लिएर जाने अब त्यसले के सकारात्मक फाइदा दिन्छ भने राज्यको आम्दानी वृद्धि हुन्छ। तपाईँको चाहिँ रोजगार केन्द्रहरू धेरै स्थापना भएपछि राजस्व बढ्छ। त्यो राजस्व वृद्धि भइसकेपछि के त्यसको त्यो आम्दानीलाई विकासको ठुल्ठुलो विकासको औद्योगिक विकास, पूर्वाधार विकास तपाईँको चाहिँ तिर चाहिँ राज्यले त्यसलाई लगानी गर्नुपर्छ। र यहाँबाट सुरुवात गरियो भने मात्रै देश अब चाहिँ सुध्रिन्छ। नभए यो बेरोजगारीको अवस्था सधैँभरि रहिरहने, अनि तपाईँको चाहिँ जो बेरोजगारी छ, जो गरिब छ, तिनीहरूलाई चाहिँ यो विषयमा सरकारको पक्षसँग टेबल टक गर्नुभएको छ। हामी त्यही त अब यो समाचार मार्फत, यो टेलिभिजन मार्फत, अर्को मार्फत हामीले विभिन्न प्रोग्रामहरू मार्फत त पुर्याउँछौँ नि त। हामी त्यही कार्यक्रमको लागि नै यो सुरुवात गरेको। एउटा निश्चित भिजन त हुन्छ नि त, दृष्टिकोण त हुन्छ नि त।
त्यो दृष्टिकोण चाहिँ के मैले तपाईँलाई प्रस्तुत गरेँ। यो राज्यले चाहिँ एउटा रोजगारीको अवधारणा बनाउनुपर्छ कि मान्छेले त तपाईँको विभिन्न कालखण्डमा विभिन्न समयमा एउटा न एउटा मान्छे विकसित हुन्छ। हेर्नुहोस्, एउटा न एउटा चिन्तन हुन्छ र त्यो चाहिँ अब युरोप अमेरिका अन्तर्राष्ट्रियलाई हेरौँ त्यसले धेरै त्याग गरेर विकास गरेको छ नि त। यो अवधारणाले नेपाललाई सुधार्छ भने मान्छेलाई आफ्नो चाहिँ खल्तीको बनाएर हिँड्नु पर्दैन, राजनीति गर्नु पर्दैन। अहिले चाहिँ यत्रो चाहिँ उथलपुथल आउनुको कारण के भन्दा भोलि तपाईँ पनि नेता होला, तपाईँ पनि 10-20 जना चाहिँ बेरोजगार युवाहरू बटुल्नुहुन्छ होला होइन, अनि तपाईँ चाहिँ म पनि चाहिँ दल खोल्छु होला, म पनि विरोध गर्छु होला, हाबी हुन्छु होला। मैले भन्नको चाहिँ बेरोजगारी समस्या गरिबीको समस्यालाई खेलेर त्यसलाई चाहिँ हतियार बनाएर राजनीति गरिराखेको छ। त्यसको अन्त्य गर्नको निम्ति पहिलो कुरा चाहिँ युवाहरूलाई रोजगारी दिनुपर्छ। विकासबाट सुरुवात गरौँ न राजनीति। अब त बिग्रियो बुझ्नु भएन। विकासले मान्छेलाई प्रशिक्षित गरौँ, योजनाले मान्छेलाई प्रशिक्षित गरौँ, बुझ्नु भएन। विचार हुन्छ, विचार नभइकन त हुँदैन होइन। तर योजनाबद्ध रूपमा योजनाले प्रशिक्षित गरौँ मान्छेलाई, झगडाले होइन, दोषले होइन, दोषारोपणले होइन। त्यो पक्षबाट हामीले चाहिँ एउटा चाहिँ अभिमुखीकरण गर्ने हो, नागरिकहरूलाई अभिमुखीकरण गर्ने हो, युवाहरूलाई अभिमुखीकरण गर्ने हो। हामीले बुझौँ है, अब हामीले बुझ्नुपर्छ। हामी यो अवस्थामा छौँ, यसलाई चाहिँ हामी सबै युवाहरू एकजुट हौँ र यो अवधारणा लागू गर्नको निम्ति हामी राज्यप्रति माग गरौँ। मैले लगभग यही जेठको अन्तिम अथवा जेठको पहिलो दोस्रो हप्तातिर अब आफूले सकेसम्म र हाम्रो विचारमा सहमत हुने वास्तविक राम्रो कुरा हो यो राम्रो कुरालाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर युवा नागरिक सबैलाई समेटेर हामी यो अवधारणालाई एउटा चाहिँ सार्वजनिक गर्छौँ, ठुलो मासमै सार्वजनिक गर्छौँ र त्यो मागलाई एकदम स्थायी रूपमा पक्रेर लिएर जान्छौँ। मैले तपाईँलाई अघि सुरुवात गरेँ, मान्छेको जन्म विभिन्न कालखण्डमा हुन्छ र कोही मान्छे कसरी चिन्तन गर्छन्, कोही मान्छे कसरी चिन्तन गर्छन्, एउटा न एउटा अवधारणा हुनु पर्यो। अघि मैले भनेको तपाईँलाई पर्यटन वर्ष अभियान घोषणा गरे जस्तै रोजगारी अभियान वर्ष, उद्यमशीलता अभियान वर्ष यो राज्यले घोषणा गर्यो भने वास्तवमा त्यो जुन दलले घोषणा गरे पनि हुन्छ, जुन सरकारले गरे पनि हुन्छ, यो तपाईँहरूको एजेन्डा भन्नुहोस्। यहाँबाट म चाहिँ हाम्रो नेतृत्वहरू, जिम्मेवार नेतृत्व, उत्तरदायी नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, त्यो तपाईँहरूले चाहिँ लागू गर्नुहोस् होइन। तपाईँहरूले त्यसरी सोचिदिनुहोस्, युवाहरूप्रति त्यसरी सोचिदिनु भयो भने देश विकास गर्नको लागि 10 वर्ष लाग्दैन। 10 वर्षलाई नेपालको अथाह प्राकृतिक स्रोत साधन छ, डाँडा काँडाहरू यत्रा छन्, यहाँ जुनसुकै ठाउँमा पनि चाहिँ एउटा न एउटा व्यवसाय चल्छ, बुझ्नु भएन। त्यो उद्यमशीलताको विकास गर्न सकिन्छ। त्यसैले राज्यले यो कोणबाट अब युवामा लगानी एकचोटि गर्नुपर्छ, 5 वर्ष लगानी गर्नुपर्छ। किन खर्च गर्ने, किन भ्रष्टाचार गर्ने होइन, सुशासन कायम गर्ने। मैले नयाँ विद्यालय सचेत अभियान भनेको के भने विकासप्रति अनुशासन कायम गरौँ, बुझ्नुभयो। विकासप्रति अनुशासन कायम गरौँ भनेर सुरुवात गरेको। योजनाप्रति मात्रै हामी ध्यान केन्द्रित दिउँ, चिन्तन गरौँ, मनन गरौँ, वनमन्थन गरौँ। जो नेतृत्वमा हुनुहुन्छ, जसले चाहिँ सरकार चलाइदिनु भएको होला अथवा पार्टीका लिडर हुनुहुन्छ, तपाईँहरूले जनताको पक्षमा सोचिदिनुहोस्, युवाको पक्षमा योजना बनाइदिनुहोस्, त्यसलाई चाहिँ सार्वजनिक गरिदिनुहोस्। तपाईँको भिजन हुनु पर्यो, नेतृत्व भिजन हुनु पर्यो। त्यो भिजन तपाईँहरूले चाहिँ योजना विकास योजनासँग तुलना गरेर बनाइदिनु। त्यसरी चाहिँ अब जनतालाई प्रशिक्षण दिँदा, कार्यकर्तालाई प्रशिक्षण दिँदा त्यसरी चाहिँ प्रशिक्षण दिनु पर्यो। यो चाहिँ हाम्रो सामाजिकरण, मैले विकासको सामाजिकीकरण भनेर भने। यहाँहरूले सुरुवात गर्नुभएको यो अभियानले सार्थकता पाओस्, साँच्चै नै यो जनमुखी नागरिकमुखी पनि बनोस्, हाम्रो शुभकामना छ। धन्यवाद यहाँलाई। यहाँलाई पनि कार्यक्रममा आइदिनु भयो। अब कार्यक्रम यो प्राइम टेलिभिजन मार्फत मलाई पनि अवसर दिनुभयो र आफ्ना कुराहरू युवाहरू बिचमा, नागरिक बिचमा चाहिँ राख्न दिनुभयो र यो सचेतना चाहिँ हामी सबैतिर फैल्याउँछौँ। यो अवसर दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। नमस्कार। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। युवाको शिक्षा विकास र त्यसपछिको रोजगारीको तारतम्य मिल्यो भनेदेखि स्वतःस्फूर्त रूपमा आर्थिक क्रान्तिको बाटो हामी लम्कन सक्छौँ भन्ने आजको कार्यक्रमको हाम्रो सार्थकता रहन गयो। हामीसँग अध्यक्ष हुनुहुन्थ्यो शैक्षिक विकास तथा युवा स्वरोजगार फाउन्डेसनका दिपेन्द्र ढुङ्गाना। उहाँसँगको कुराकानी आजलाई सकिएको छ। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।